Hello and Namaste everyone. Welcome back to Yatri channel. I hope sabai jana sanchai hununcha hola. Ma pani ekdamai sanchai chu. Aaja chai Janaipurnima ani Janaipurnima ko avasar parera chai hami ek thau Mahadev ko ghumna jaudai chhau. Ghumna chai aaja ko pani video chai alikati pachi nai auncha kinabhane tyo bhanda agadi chai aru pani video schedule bhaisakeko chha. Aaja chai hami 3 jana jani plan bhako thyo. Tara Sagar ko chai achanak namilni bhayo. Tyo bhara Salab ra ma bhai pani jani bhanne kura bhako chha. Salab chai mala chok ma kurera basya chha. So first ma chai gaera Salab lai bhetchu. क्या बढ़ जाए अन्य हम संगे जान सम यहाँ बढ़ क्या कुंडल से लगता है इधर बढ़ दूँगा इधर बढ़ दूँगा आज का हमारा डेस्टिनेशन जो गोसाइस्थान है गोसाइस्थान में पहले भी नहीं गए थे एक छोटी तब इस चैनल में ब्लॉग चेक करना सकना होंगे अन्य फेरी आज अपन जाना मन लाए एकदम ही गोसाइस्थान से पहले भी नहीं गए थे वैसे त्यहाँ को ड्रोन से डर जाए मौसम पहले भी नहीं था गोसाइस्थान के बारे में बन्नू पड़ता है रिलीजियस प्लेस होने के साथ ही तो जो हाइकिंग स्पॉट पर दामी सा किसके साइड में एटा पिकनिक स्पॉट पर तब पिकनिक जाना खुशी होने तीता जाना हो अर्को कुरा भनेको आज जनैपूर्णिमा भयो आज को दिन त्यहाँ एकदमै ठूलो मेला लाग्छ एकदमै धेरै भक्तजनहरुको उपस्थिति हुन्छ आज चाहिँ त्यहाँ मेला देखि लिएर बजारहरु देखि लिएर नाचगान देखि लिएर धामी झाँक्रीको नाच देखि लिएर सबै हुन्छ त्यहाँ चाहिँ फर्स्ट टाइम हामी गोसाइस्थान जाँदाखेरि चाहिँ सञ्जीव म अनुसूत गएको थियौँ त्यतिखेरको भाइब्स फरक थियो त्यतिखेर चाहिँ खासै केही इम्प्रुभमेन्टहरू भएको थिएन तर अहिले चाहिँ अति बवाल भएको छ त्यो ठाउँ चाहिँ अहिले चाहिँ पुरै भर्याङहरू बनाएर त्यहाँ पुरै पार्क जस्तो बनाएको छ अनि बिहान हाइकिङहरू मर्निङ वाक गर्नको लागि अति बवाल ठाउँ बनाएको छ त्यो ठाउँ चाहिँ चण्डेश्वरी हुँदै माथि हाइकिङ गर्न नि मिल्छ अर्को भनेको चाहिँ बुडोल भन्ने ठाउँबाट चाहिँ तपाईँहरू माथि चढ्नुभयो भने ठ्याक्क त्यो ठाउँ पुग्न सक्नुहुन्छ बाइक माथिसम्म नै जान्छ पुरै काठमाडौँ नजिकै चाहिँ राइड हान्नको लागि साइक्लिङ गर्नको लागि पिकनिक स्पोट जस्तो ठाउँ अलिकति गुड भाइब्स पिसफुल भाइब्सवाला ठाउँ खोजिरहनु भएको छ भने चाहिँ तपाईँहरू गोसाइस्थान जान सक्नुहुन्छ गोसाइस्थानमा मेन चाहिँ भ्यू टावर छ एउटा तर त्यो भ्यू टावर बाहेक पनि त्यहाँ चाहिँ अलिकति रिलिजियस प्लेस भनौँ न त्यहाँ चाहिँ एउटा कुण्ड छ अनि कुण्डको बिचमा चाहिँ ठ्याक्क महादेवको मूर्ति छ यो जनैपूर्णिमामा जो जो गोसाइकुण्ड जान सक्नुहुन्न उहाँहरू चाहिँ गोसाइस्थान जानुहुन्छ क्या प्रायः सबै भक्तजनहरू त्यही भएर तपाईँहरू पनि गोसाइकुण्ड जान सक्नु भएको छैन भने चाहिँ गोसाइस्थान जान सक्नुहुन्छ एकदम दामी ठाउँ छ जो भिजिट गर्नको लागि चाहिँ यति बेला चाहिँ साँगा आइपुग्यौँ यहाँ पनि महादेवको दर्शन गरिहालौँ हर हर महादेव यतातिरको बाटो चाहिँ बन्दैछ अहिले अब बनिसकेपछि चाहिँ बवाल हुनेवाला छ अहिलेको लागि चाहिँ धुलो एकदमै धेरै हुन्छ अनि जाम पनि एकदमै धेरै फेस गर्नुपर्छ यो बाटोमा अहिले चाहिँ अब चाहिँ हामी यो अरुणीको हाइवेबाट छुटेर चाहिँ उता गोसाइस्थान जाने बाटोतिर लाग्नुपर्छ तपाईँहरू बनेपा कटेर धुलीखेल नपुग्दै यहाँ एउटा अरुणीको होटल भन्ने पनि छ अनि यता पनि ठ्याक्कै एउटा रिसोर्ट छ त्यहाँबाट चाहिँ तपाईँहरू लेफ्टतिर लाग्नुपर्छ त्यो लेफ्ट लागेपछि बाटो राम्रो छ एकदमै पिस बाटो छ पहिले चाहिँ बाटो खतमै थियो अफ रोड थियो जाँदाखेरि नि हिलै हिलो हुन्थ्यो तर अहिले चाहिँ माथिसम्म नि पिस बाटो छ तपाईँहरू यदि पब्लिक भेहिकलमा आउँदै हुनुहुन्छ भने चाहिँ तल हाइवेमै ओर्लेर माथिसम्म हिँड्नु पऱ्यो हाइकिङ पनि त्यस्तै 15-20 मिनट हिँड्यो भने पुग्छ अनि तपाईँहरूसँग बाइक छ भने चाहिँ 5-7 मिनटमा मजाले पुग्न सकिन्छ जस यो बाटो सही बनाइसक्यो अहिले हाम्रो पुरानो भ्लग तपाईँहरूले गोसाइस्थानको हेर्नुभयो भने चाहिँ हामी लड्दै पढ्दै पुरै बाइक चिप्लाउँदै आएको थियौँ त्यो सिचुएसनबाट यस्तो सिचुएसनमा चलाउनु पाउनु भनेको त राम्रै कुरा हो जस मजाले प्रोग्रेस भएको छ यतातिर चाहिँ आज त के हो पुरै आमामामा गाडी साडी तन्नै छ त ल जस आज प्याक हुने भयो यो सब भक्तजनहरू चाहिँ त्यहीँ गएर आउनुभयो जस्तो लाग्छ मलाई बरो प्याक छ जस्तो छ आज कडा ब्याग रहेछ आज ल कडा मेन भिड आज हुने भनेको मेला लाग्ने भनेको चाहिँ मन्दिरमा हो बाइक चाहिँ यहाँसम्म मात्र जान्छ यहाँबाट माथि चाहिँ तपाईँहरू सिडी चढेर माथि भ्यू टावरसम्म पुग्नुपर्छ फर्स्टमा बाइक अब हामी यतै पार्क गर्छौँ
Like you know, but I can't get up.